क्वेशन नंबर 2 मा छ हामीसित के भनेको छ सल्भ द ट्रान्सपोर्टेसन प्रब्लम मात्र भनेको छ। हामी के गरौँ त भोगल एप्रोक्सिमेसनबाट गरौँ, कति आउँछ चेक गरौँ। के छ त यसको प्रब्लम के छ त यो ब्यालेन्स नै छ। अब ब्यालेन्स छ भने चाहिँ अभियसली हामी के गर्छौँ अगाडि त्यही गरिरहेको कस्ट डिफरेन्स निकालिहालौँ फटाफट। तपाईँहरू पनि गर्दै गर्नुहोस्, कस्ट डिफरेन्स निकालौँ। यो साइड के छ त यसमा मिनिमम 15 भयो, त्यसभन्दा माथितिर कति 16, 16 माइनस 15 1 भयो। सेकेन्डमा पनि कति छ 14, 14 त्यसपछि 15, 15 माइनस 14 गर्दा पनि कति भयो 1 नै भयो। यसमा कति भयो 13 त्यसपछि 16 भनेपछि 16बाट 13 घटाउँदा 3 भयो। यो साइड हेरौँ 13 हो, 13बाट 15बाट 13 घटाउँदा 2। यो साइड हेरौँ 18बाट 16 घटाउँदा 2, 22बाट 20 घटाउँदा पनि 2 र 16बाट 14 घटाउँदा पनि कति भयो त 2 भयो। म्याक्सिमम कुन भयो त 3 भयो। 3 मा 7 एरो दिने, यसको मिनिमम वाला कस्ट 20 सरी कति भयो 13 भयो। 13 को एलोकेट गर्ने कति छ यता 30 छ यता 20 छ भने मिनिमम कति भयो 20 टक्क 20 लेखिहाल्ने। के गर्ने चट्ट काटिदिने, यो साइड कम्प्लिट भयो। यता कति बाँकी रह्यो चट्ट काटिसकेपछि 10 बाँकी रह्यो। अब फेरि सेम तरिकाले कस्ट डिफरेन्स निकालिहाल्ने। अब यसमा कस्ट डिफरेन्स कति आउने भयो त अब मिनिमम 16, 16 भन्दा माथितिरको मिनिमम कति भयो 18, 18 माइनस 16 गर्दा 2 भयो। यसमा कति भयो 20 माइनस 19 गर्दा 1 भयो। सरी 20 14 छ, 19 माइनस 14 गर्दा कति भयो त 5 भयो। यसमा कति छ त 17 माइनस 16 1 भयो। यो साइड के गरौँ, यो साइडमा के भयो त यो ड्यास भयो कम्प्लिट भइसकेपछि के भयो त सेम नै 2 भयो 2 भयो 2 भयो। म्याक्सिमम कति भयो 5 भयो। अभियसली थाहा पाइसक्नु भयो तपाईँहरूले। 5 मा गरौँ, यसको मिनिमम वाला कति भयो 14 भयो। 14 मा कति एलोकेट गर्न सकियो त 35 एलोकेट गर्न सकियो। कति बाँकी रह्यो 5 बाँकी रह्यो। यो साइड के भयो चट्ट क्रस लगाइदिउँ। अब फेरि के गर्नु पर्यो त तेस्रोचोटि हामी कस्ट डिफरेन्स निकालौँ। यो के भयो त यो साइड कम्प्लिट भयो, यसमा कति 2 नै भयो, यसमा पनि 2 नै भयो, यो पनि कम्प्लिट भयो। यो साइड गरौँ भनेपछि अब के भयो त 18बाट सरी 22बाट 18 गर्दा के भयो त 4 भयो। 20बाट 19 गर्दा 1 भयो र 16 भनेपछि 4 7 भयो। यसमा कति भयो त यसमा 23बाट 16 घटाउँदा कति हुने भयो 7 होइन हो। के गरौँ चट्ट लगाएर यसमा ड्यास दिउँ। त्यसको हेरौँ मिनिमम कस्ट कति भयो 16 नै भयो। अब यसमा कति एलोकेट गर्न सक्यो त 10 छ त 20 छ 10 एलोकेट गर्न सक्यो कम्प्लिट भयो। यो पनि कम्प्लिट भयो। यसमा 10 बाँकी रह्यो। अब हामीसित कतिवटा बाँकी छ त अझै छ भने चाहिँ फेरि एउटा कस्ट डिफरेन्स निकालौँ। अब यसमा कति भयो त 4 नै भयो, यसमा 1 भयो, यो साइड पनि कम्प्लिट भयो। अब यता पनि आइबी निकाल्नै पर्यो। के छ सेम प्रोसेस के छ त गरिराख्नु पर्ने छ है। यसमा त्यति अरू केही छैन। यसमा कति हुने भयो त है 16 18 थियो भनेपछि 18बाट 19 1 भयो 2 नै भयो। यो के भयो कम्प्लिट भयो ड्यास भइसकेपछि। अब म्याक्सिमम कति भयो त तपाईँहरूले थाहा पाइसक्नु भयो 4 म्याक्सिमम भयो। 4 म्याक्सिममको मिनिमम कस्ट कति भयो 18 भयो। 18 मा यता 30 छ यता 10 छ भने 10 एलोकेट गर्नु पर्यो। यो कट भयो, यो साइड कम्प्लिट भयो। यता कति बाँकी छ अब 20 बाँकी छ। अब हामी एलोकेट गर्नुपर्ने कतिवटा छ त यो कम्प्लिट भयो, यो पनि कम्प्लिट भयो। यसमा दुईवटा त्यति छ। कति भयो यसमा 20, यसमा 5, यसमा 25 भनेपछि सर्ट राख्ने लास्टको 25 25 भयो। यसरी के भयो त हामीले सबै भ्यालु सजिलैसँग एलोकेट गर्न सकियो। अब यो डिजेनेसी चेक गरौँ कति छ 1 2 3 1 2 3 4 भनेपछि 4 3 7 माइनस 1 6 हुने भयो। कति भयो त यसमा 1 2 3 4 5 6 भनेपछि के भयो त केस अफ नन डिजेनेरेसी भइहाल्यो। m प्लस n माइनस 1 इक्वल टु कति भयो त यो 6 भयो। 3 प्लस 4 माइनस 1 इक्वल टु पनि 6 भयो भनेपछि के भयो त नन डिजेनेरेसी भयो। नन डिजेनेरेसी भयो। टोटल कस्ट निकालौँ।
टोटल कस्ट कति हुने भयो त 18 into 10 ले रोबाट हेर्दै आउँ त्यसपछि प्लस 22 into 20 प्लस पहिलो रो कम्प्लिट दोस्रो रोमा 20 into 5 plus 14 into 35 plus 13 into 20 plus 16 into 10 गर्दा आरएस कति हुने हो त टोटल क्याल्कुलेट गर्नुस् त ल कति हुने भयो एभरेज टोटल कस्ट प्लस प्राइस into 20 plus 14 into 35 plus 13 into 20 plus कति भयो त आरएस 1630 चाहिँ हाम्रो के हुँदो रहेछ यसको 1600 के भयो त मिनिमम कस्ट टोटल इनिशियल कस्ट चाहिँ ट्रान्सपोर्टेसन प्रोग्रामको कस्ट चाहिँ के भयो मिनिमम कस्ट के भयो मिनिमम कस्ट आरएस 1630 8 कतिमा त यक्स 12 मा हाम्रो 10 भयो यक्स 13 मा 20 भयो कमा यक्स कति भयो 23 मा 5 कमा यक्स 24 मा 35 कमा कति भयो त यक्स 31 मा 20 र यक्स 32 मा 10 यसरी के गर्न सक्छौं त क्वेशन नम्बर 2 मा के भनेको थियो ट्रान्सपोर्टेसन प्रब्लम मात्र भन्यो भने के गर्ने त हामीले भोगल एप्रोक्सिमेसन